नमस्कार, जोजोलप्पा एवं स्वागतम। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति रेडियो नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण अभिभावक, विद्यार्थी एवं श्रोता महानुभावहरूमा सधैँको बिहिबार चाहिँ आज पनि म तपाईँहरूको सामाजिक शिक्षक मीन बहादुर सिंह यहाँहरू समक्ष रेडियो शिक्षा मार्फत उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को सामाजिक अध्ययन एकाइ 5 पाठ 7 र 8 लिएर म तपाईहरु समक्ष आएको छु। विद्यार्थी भाइ बहिनीहरू, गएको बिहिबार हामीले नागरिक चेतना अन्तर्गत राजनीतिक दलहरू सम्बन्धी छलफल गरेका थियौं। राजनीतिक दलहरू सम्बन्धी संविधानको भाग 29 मा गरेको व्यवस्था अनुसार हामीले छलफल गरेका थियौं। आशा छ विद्यार्थी भाइ बहिनीहरू यी विषय वस्तुहरूमा अथवा राजनीतिक दल सम्बन्धी रहेका व्यवस्थाहरूको बारेमा, प्रावधानहरूको बारेमा प्रश्न हुनु भयो होला। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 सामाजिक अध्ययन एकाइ 5 अन्तर्गत पाठ 7 निर्वाचन प्रक्रिया र निर्वाचनमा नागरिकको भूमिका सम्बन्धी विषयवस्तुमा छलफल गर्नेछौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरू तपाईहरु पनि छलफल गर्ने कार्यको लागि, छलफलको लागि तयार भएर बस्नु भएको होला। विद्यार्थी भाइ बहिनीहरू, हामी असामान्य स्थितिबाट बिस्तारै सामान्य स्थितिमा फर्कदै छौं। तपाईहरुका स्कुलहरू, विद्यालयहरू क्रमशः खुल्ने क्रममा छन्, खुलिसकेका छन् र आगामी दिनहरूमा निश्चित रूपमा खुल्ने क्रममा नै छन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले रेडियो शिक्षा मार्फत धेरै लामो समयदेखि विभिन्न विषयवस्तुहरू सम्बन्धी छलफल गर्दै आइरहेका छौं। आज हामी एकाइ 5 नागरिक चेतना अन्तर्गत पाठ 7 र पाठ 8 का बारेमा संक्षिप्त छलफल गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरू, पाठ 7 को शीर्षक छ निर्वाचन प्रक्रिया, अर्थात् निर्वाचन कसरी हुन्छ अथवा कसले निर्वाचन गर्दछ, त्यस सम्बन्धी आज हामी छलफल गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, संघ, प्रदेश र स्थानीय स्तरमा जनप्रतिनिधि चुन्नका लागि निर्वाचन आवश्यक हुन्छ। नेपालमा निर्वाचन आयोगले राष्ट्रपति, उपराष्ट्रपति, संघीय संसदका सदस्य, प्रदेश सभाका सदस्य र स्थानीय तहका पदाधिकारीहरूको निर्वाचन गराउँछ। हामीले संवैधानिक आयोगहरू सम्बन्धी, संवैधानिक निकायहरू सम्बन्धी पाठ पढेका थियौं। त्यो पाठमा नेपालमा एउटा निर्वाचन आयोग हुनेछ अथवा निर्वाचन आयोग एउटा महत्त्वपूर्ण संवैधानिक अंग हो, निकाय हो भनेर पढेका थियौं। उक्त संवैधानिक अंग अथवा निकाय निर्वाचन आयोगका कामहरू सम्बन्धी पनि पढेका थियौं। विद्यार्थी भाइ बहिनीहरू, त्यो निर्वाचन आयोगको महत्त्वपूर्ण कार्य जनप्रतिनिधिहरू चुन्नु हो अथवा जनप्रतिनिधिहरू चुन्नका लागि निर्वाचन कार्य गर्नु हो। निर्वाचन कार्य प्रयोजनका लागि दल दर्तादेखि मतदाता नावली संकलन, त्यसको प्रकाशन गर्नेदेखि लिएर मतदाता परिचय पत्र दिनेसम्मको काम निर्वाचन आयोगले गर्छ। यसका साथै निर्वाचन आयोगले मतदान प्रयोजनको लागि, निर्वाचन प्रयोजनको लागि मतदाता नामावलीहरूको संकलन गर्ने, त्यसमा हेरफेर गर्ने, सच्याउने र अन्तिम सूची प्रकाशित गर्ने काम पनि यसले गरेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन प्रयोजनका लागि मतदाता नामावली तयार गर्ने कार्य यस आयोगले गर्छ।
निर्वाचन क्षेत्रमा निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी निर्वाचन अधिकृतलाई दिएको हुन्छ। यसैगरी मतदान केन्द्रमा मतदान सम्पन्न गराउन दायित्व मतदान अधिकृतलाई जिम्मेवारी दिएको हुन्छ। मतदानको दिन मतदान केन्द्रको व्यवस्था गर्ने, सुरक्षा व्यवस्था मिलाउने, नियमअनुसार मतदानको सुरु र अन्त्य गर्ने आदि काम मतदान अधिकृतले गर्दछ। अर्थात् केन्द्रमा हाम्रो निर्वाचन आयोग हुन्छ। निर्वाचन आयोगले निर्वाचन कार्य सम्पन्न गर्नको लागि प्रत्येक जिल्लामा निर्वाचन कार्यालयहरू स्थापना गरेको हुन्छ। ती निर्वाचन कार्यालयहरूले मतदान अधिकृतहरूको व्यवस्था गरेर प्रत्येक मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू तोक्ने व्यवस्था गरिएको हुन्छ। ती मतदान अधिकृतहरूले आफ्नो मतदान क्षेत्रमा गएर मतदान केन्द्रको व्यवस्था गर्ने, त्यसको सुरक्षा व्यवस्था मिलाउने, नियमअनुसार मतदान कार्यको सुरु गर्ने, मतदान कार्यको अन्त्य गर्ने र मतपेटिकाहरूलाई सम्बन्धित निर्वाचन कार्यालयहरूमा अथवा निर्वाचन अधिकृतको कार्यालयमा पुर्याउने काम मतदान अधिकृतहरूले गर्ने गर्छन्। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै मतदान रोक्नुपर्ने अवस्था आएमा अथवा कदम कदाचित स्थिति असामान्य भएमा मतदान रोक्नुपर्ने अवस्था आयो भने मतदान अधिकृतहरूले त्यस्तो मतदान रोक्नुपर्ने अवस्था स्थगित गर्ने कार्य पनि गर्छ। मतदान प्रक्रियालाई स्थगित गर्ने कार्य, मतदान प्रक्रियासँग सम्बन्धी उजुरी र गुनासाहरू सुनि सोको कारबाही गर्ने काम पनि मतदान अधिकृतले गरेको हुन्छ। यसैगरी मतपेटिका सम्बन्धित ठाउँमा बुझाउने, आवश्यक परे स्थानीय तहको निर्वाचनको मतगणना कार्य सम्पन्न गर्ने दायित्व मतदान अधिकृतको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई परीक्षामा तपाईँ मतदान अधिकृत भएर गयो भने, कुनै ठाउँको जिम्मेवारी तपाईँलाई दियो भने, निर्वाचन गराउने जिम्मेवारी दियो भने, तपाईँ मतदान अधिकृत भयो भने तपाईँहरू के काम गर्नुहुन्छ भन्ने किसिमको प्रश्नहरू सोध्न सकिन्छ, आउन सक्छ। त्यस्तो परिस्थिति, त्यस्तो किसिमको प्रश्न आयो भने तपाईँहरूले निम्न किसिमका कार्यहरू लेख्न सक्नुहुन्छ। यदि तपाईँ मतदान अधिकृत भएर कुनै ठाउँको निर्वाचन कार्य सम्पन्न गर्नको लागि तपाईँलाई जिम्मेवारी दिइयो भने तपाईँले मतदान केन्द्रको व्यवस्था गर्ने, मतदान केन्द्रको शान्ति सुरक्षाको व्यवस्था मिलाउने, नियमअनुसार मतदान कार्यको सुरु गर्ने, त्यसै गरेर मतदान केन्द्रमा कुनै किसिमको असामान्य परिस्थिति आयो अथवा चाहिँ मतदान प्रक्रिया रोक्नुपर्ने स्थिति आयो भने मतदान कार्यलाई स्थगित गर्ने र मतदान प्रक्रियासँग सम्बन्धित उजुरीहरूको अथवा गुनासाहरूको सुनवाई गरी त्यसको समाधान गर्ने र गल्ती गर्ने मान्छेलाई अथवा चाहिँ कमजोरी भएका मानिसहरू भएमा त्यसको कारबाही गर्ने र मतदान कार्य सम्पन्न भइसकेपछि सम्बन्धित क्षेत्रमा रहेका मतपेटिकाहरूलाई सम्बन्धित निकायमा बुझाउने र आवश्यक पर्यो भने त्यही मतगणना गरी निर्वाचन परिणाम सम्बन्धित निकायमा बुझाउने सम्मको कार्य मतदान अधिकृतले गर्न सक्छ। ती कार्यहरू गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, मतदान कार्यका लागि, निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्छ, मतदाता परिचय पत्र जारी गर्छ, मतदान केन्द्र तोक्ने कार्य गर्छ र उम्मेदवार र निजको योग्यता सम्बन्धी मापदण्डहरू अथवा आधारहरू तोक्ने काम गर्छ। विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन प्रयोजनको लागि सर्वप्रथम निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्छ। विद्यार्थी भाइ बहिनीहरू, 18 वर्ष उमेर पुगेका नेपाली नागरिकलाई मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्न निर्वाचन आयोगले मतदाता नामावली अद्यावधिक गराउने काम गर्छ। अर्थात् प्रत्येक
वर्ष 18 वर्ष उमेर पुरा भएका नेपाली नागरिकहरूले मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्नको लागि निर्वाचन आयोगले मतदाता नामावली अद्यावधि गर्ने अथवा चाहिँ प्रत्येक वर्षलाई रिभ्यू गर्ने काम चाहिँ गर्छ। प्रत्येक वर्ष यसले नाम लेखाउन छुटेका मतदाताहरूको नाम मतदाता नामावलीमा समावेश गराउने व्यवस्था गर्छ। यसका साथसाथै मृत्यु भएका वा विवाह गरेर वा बसाइ सरेर गएका व्यक्तिहरूको नाम नामावलीबाट मृत्यु भएको छ भने हटाउने, बसाइसराई गरेर अथवा विवाह गरेर अन्यत्र बसाइसरी गएको छ भने सम्बन्धित नामलाई त्यहाँ सम्बन्धित क्षेत्रबाट मतदाता नामावलीबाट हटाएर अर्को क्षेत्रमा अथवा अर्को ठाउँमा थप्नको लागि सिफारिस गर्ने अथवा रेकर्ड पठाउने काम पनि यसले गर्छ। त्यसैगरी विवाह भएर वा बसाइसरेर आएका व्यक्तिहरूको नाम मतदाता नामावलीमा पुनः चढाउने काम पनि यसले गर्छ। विद्यार्थी भाइ बहिनीहरू, मतदाता नामावलीमा नाम नभएको व्यक्तिले कुनै पनि निर्वाचनमा उम्मेदवार हुन पनि पाउँदैन र मतदान गर्न पनि पाउँदैन। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो छरछिमेकमा, हाम्रो घरमा, हाम्रो समुदायमा हामीसँग सम्बन्धित भएका व्यक्तिहरू कोही 18 वर्ष उमेर पुरा भएर पनि मतदाता नामावलीमा नाम छुट्न गएका छन् भने सम्बन्धित निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा नाम समावेश गर्न लगाउनु पर्छ। यसरी मतदाता नामावली निर्वाचन आयोगमा मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्दाखेरि आफ्नो उमेर, आफ्नो नाम, आफ्नो थर अथवा चाहिँ अन्य व्यक्तिगत विवरणहरू फरक परेको छ भने त्यसलाई चेक गरेर रुजु गरेर सच्याउने कार्य पनि हामीले गर्नु पर्छ। अन्यथा हामी हाम्रो मतदाता नामावलीमा 18 वर्ष उमेर पुगेका कुनै पनि नेपाली नागरिकले त्यसमा नाम समावेश गर्न सक्नु भएन भने निज व्यक्तिहरूले निर्वाचन प्रयोजनको लागि न त उम्मेदवार हुन पाउनुहुन्छ न त मतदान प्रक्रियामा भाग लिन नै पाउनुहुन्छ। तसर्थ हामीले समयमा नै मतदाता नामावलीमा आफ्नो नाम समावेश गर्नु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को छ निर्वाचन आयोगले गर्ने काम मतदाता परिचय पत्र वितरण गर्ने। मतदान परिचय मतदान प्रक्रियाको लागि अथवा चाहिँ निर्वाचन प्रक्रियाको लागि, निर्वाचन कार्यका लागि, निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले प्रत्येक मतदाताहरूलाई मतदाता परिचय पत्र दिएको हुन्छ। कुनै पनि मतदाता मतदानमा सहभागी हुन मतदाता परिचय पत्र आवश्यक पर्छ। यसमा मतदाताको नाम, ठेगाना र परिचय पत्र नम्बर एवं मतदाताको फोटो सहित राखिएको हुन्छ। अर्थात् मतदाता परिचय पत्रमा मतदाताको नाम हुन्छ, उसको ठेगाना हुन्छ, परिचय पत्र नम्बर हुन्छ र उसको फोटो सहित अङ्कित आई कार्ड जस्तै मतदाता परिचय पत्र रहेको हुन्छ। त्यो मतदाता परिचय पत्रको आधारमा हामीले मतदान गर्न पाउँछौँ। अर्को छ हाम्रो मतदान केन्द्र। विद्यार्थी भाइ बहिनीहरू, मतदातालाई पाएक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको हुन्छ। एउटै स्थानमा पनि मतदाता सङ्ख्याका आधारमा एक वा एकभन्दा बढी मतदान केन्द्र रहन सक्छन्। मतदान केन्द्र सामान्यतया विद्यालय वा सार्वजनिक स्थलमा रहने व्यवस्था गरिएको हुन्छ। अर्थात् निर्वाचन प्रयोजनको लागि, मतदान गर्ने प्रयोजनको लागि मतदाताहरूलाई पाएक पर्ने गरी विभिन्न स्थानीय स्तरहरूमा उनीहरूको पाएक पर्ने ठाउँमा मतदान केन्द्रहरूको स्थापना गरिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन प्रयोजनको लागि उम्मेदवार र निजको योग्यता निम्न अनुसार रहेको हुन्छ। हामीसँग हाम्रो नेपालमा अहिले 3 तहको निर्वाचन हुन्छ। स्थानीय तहको निर्वाचन हुन्छ, प्रदेश सभाको निर्वाचन हुन्छ, सङ्घीय संसदका सदस्यहरूको निर्वाचन हुने भएकोले तीनै तहका निर्वाचन प्रयोजनको लागि उम्मेदवारहरूको योग्यता र
उम्मेदवारहरूको उमेर फरक फरक किसिमको रहेको छ। कुनै पनि निर्वाचनमा उम्मेदवार हुन कानुनले उमेरको न्यूनतम हद तोकेको हुन्छ। तोकिएको उमेर र योग्यता पुगेका व्यक्तिहरूले मात्र निर्वाचनमा उम्मेदवार हुन पाउने व्यवस्था गरिएको छ। चुनावमा उम्मेदवार हुनको लागि स्थानीय तह, प्रदेश सभा र सङ्घीय संसदका सदस्यको लागि निम्न किसिमको उमेर तोकिएको छ। विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रपति र उपराष्ट्रपतिको लागि उम्मेदवार हुन 45 वर्ष उमेर पुरा भएको हुनु पर्छ। त्यसै गरेर सङ्घीय संसदको सदस्य हुनको लागि अथवा चाहिँ सङ्घीय संसद पनि दुई सदनात्मक छ, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। विद्यार्थी भाइ बहिनीहरू, प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्षको उमेर पुरा भएको हुनु पर्दछ भने राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्षको उमेर पुरा भएको हुनु पर्छ। त्यसै गरी प्रदेश सभाको सदस्य हुनको लागि 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ भने गाउँ कार्यपालिकाको अध्यक्ष, उपाध्यक्ष वा सदस्य तथा नगर कार्यपालिकाको मेयर, उपमेयर वा सदस्य हुनको लागि 21 वर्ष उमेर पुरा भएको हुनु पर्छ। त्यसै गरी गाउँ र नगर सभा सदस्यको लागि उम्मेदवार हुन 21 वर्ष उमेर पुरा भएको हुनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्थानीय तहको जनप्रतिनिधिको उम्मेदवार हुनको लागि 21 वर्ष उमेर पुरा भएको हुनुपर्ने, त्यसै गरेर प्रदेश सभाको सदस्य हुनको लागि 25 वर्ष पुरा भएको हुनुपर्ने, त्यसै गरी सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको सदस्य हुनको लागि 25 वर्ष पुरा भएको हुनुपर्ने र राष्ट्रिय सभाको सदस्य हुनको लागि 35 वर्ष पुरा भएको हुनुपर्ने व्यक्ति मात्र निर्वाचनमा उम्मेदवार हुन पाउँछ। यसै गरी राष्ट्रपति र उपराष्ट्रपति हुनको लागि कम्तीमा 45 वर्ष उमेर पुरा भएको व्यक्ति हुनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू, यसै गरी सङ्घीय संसद व्यवस्थापिका संसदको सदस्य हुनको लागि यो उमेरका अलावा निम्न किसिमको योग्यता पुगेको व्यक्ति उम्मेदवार हुन पाउँछ। यसको लागि नेपाली नागरिक हुनुपर्छ, नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको व्यक्ति हुनुपर्छ, कानुनले अयोग्य नभएको व्यक्ति हुनुपर्छ र कुनै लाभको पदमा बहाल नरहेको व्यक्ति मात्र सङ्घीय संसद अथवा सङ्घीय व्यवस्थापिकाको उम्मेदवार हुन पाउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले निर्वाचन प्रक्रियाको बारेमा छलफल गरौँ। अब हामी निर्वाचन प्रक्रियामा हाम्रो भूमिका के अथवा नागरिकहरूको भूमिका के हो यस सम्बन्धी थोरै छलफल गर्नेछौँ। त्योभन्दा अगाडि म विद्यार्थी भाइ बहिनीहरूलाई मतदाता परिचय पत्र, मतदान प्रक्रिया, मतदान केन्द्र र मतदाता नावलीका बारेमा केही कुरा सारांश र संक्षेपमा भन्न गइरहेको छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले निर्वाचन प्रयोजनको लागि निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाता नामावली अद्यावधिक गर्ने काम गर्छ। कुनै पनि नेपाली नागरिक 18 वर्ष उमेर पुरा भइसकेपछि मतदाता नामावलीमा नाम समावेश गर्नको लागि योग्य हुन्छ। तसर्थ हामीले 18 वर्ष उमेर पुरा भइसकेपछि प्रत्येक व्यक्तिको मतदाता नामावलीमा नाम समावेश गर्नु पर्छ। सम्बन्धित निर्वाचन कार्यालयमा गएर हामीले हाम्रो 18 वर्ष उमेर पुरा गरिसकेका जोसुकै नेपाली नागरिक होस्, नेपाली नागरिकहरूको आफ्नो नाम, ठेगाना र आफ्ना व्यक्तिगत विवरणहरू निर्वाचन आयोगमा गएर फोटो सहितको आफ्नो विवरण भर्नु पर्छ र त्यस पश्चात मात्र हाम्रो नाम मतदाता नामावलीमा दर्ता हुन्छ। त्यसपछि मात्र हामीले निर्वाचन आयोगले प्रदान गर्ने फोटो सहितको मतदाता परिचय पत्र प्राप्त गर्न सक्छौँ। सो फोटो सहितको
मतदाता परिचय पत्र प्राप्त गरिसकेपछि मात्र हामीले भोट दिन अथवा मतदान कार्यमा भाग लिन र उम्मेदवारी हुनको लागि हामी योग्य हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले निर्वाचनमा के भूमिका खेल्न सक्छौँ त्यस सम्बन्धी थोरै छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन कार्य अथवा निर्वाचन हुने अवधिको आधारमा, समयको आधारमा हामीले निम्न किसिमका भूमिकाहरू खेल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूको किताबमा यो सम्बन्धी कविता दिएको छ, त्यो कविता आफै पढ्नुहोला र नबुझेका कुराहरू तपाईँले सम्बन्धित आफ्ना सर अथवा म्याडमहरूलाई सोध्न सक्नुहुनेछ। र तर म त्यसको सारांशमा भन्न गइरहेको छु, विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन प्रयोजनको लागि हामीसँग 3 किसिमको समय हुन्छ। एउटा निर्वाचनभन्दा अगाडि हामीले के गर्न सक्छौँ, निर्वाचनको समयमा के गर्न सक्छौँ, र निर्वाचन कार्य समाप्त भइसकेपछि अर्थात् मतदान कार्य समाप्त भइसकेपछि हामी के गर्न सक्छौँ। यसरी हामीले 3 चरणमा हाम्रा भूमिकाहरूलाई मैले यहाँ क्याटेगोरी वर्गीकरण गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, निर्वाचन हुनुभन्दा केही दिन अगाडि हामीले गर्न सक्ने कार्यहरू अथवा हामीले खेल्न सक्ने भूमिकाहरू। विद्यार्थी भाइ बहिनीहरू, मतदाताले आफ्नो कर्तव्य र अधिकारको जानकारी गराउँदै मतदानमा भाग लिन हामी आग्रह गर्न सक्छौँ। त्योभन्दा अगाडि हामीले निर्वाचन कार्य हुनुभन्दा अगाडि मतदाता नामावलीमा नाम समावेश गर्ने, नाम समावेश गरिसकेपछि त्यसमा केही सच्याउनु पर्ने, फरक पर्न गएको छ भने सच्याउने र अन्तिम मतदाता नामावलीमा प्रकाशनको भएका सूचीमा चाहिँ भएका मतदाताहरूको नाम रुजु गर्ने छ कि छैन भनेर हामी चेक गर्न सक्छौँ। त्यसका अलावा मतदातालाई आफ्नो कर्तव्य र अधिकारको बारे जानकारी गराउँदै मतदान गर्नको लागि हामी आग्रह गर्न सक्छौँ। त्यसैगरी शिक्षा र चेतनाबाट वञ्चित रहेका मतदाताहरूलाई सही तरिकाले भोट दिने तरिका हामी सिकाउन सक्छौँ अथवा मतदान शिक्षा कार्यक्रममा हामी सहभागी भएर प्रत्येक व्यक्तिहरूलाई सही तरिकाले भोट हाल्न अथवा मतदान गर्न सिकाउन हामी सक्छौँ। अनि यसै गरी प्रत्येक मतदाताहरूलाई हामी सही र योग्य उम्मेदवारलाई मात्र भोट हाल्नुपर्छ भन्ने कुरा सम्बन्धी हामी चेतना फैलाउन सक्छौँ। त्यसै गरी मतदाताहरूलाई हामी सम्बन्धित पार्टीका अथवा उम्मेदवारहरूका घोषणा पत्रहरू पुरा अध्ययन गरेर मात्र मतदान गर्नु हुन हामी अनुरोध गर्न सक्छौँ। त्यसै गरी नेपाली जनताले कसैले पनि हामीले आर्थिक प्रलोभन र विभिन्न आश्वासनमा परेर मतदान गर्नु हुँदैन भन्ने कुरा पनि हामी मतदाताहरूलाई जानकारी गराउन सक्छौँ अथवा चाहिँ त्यो सम्बन्धी चेतना अथवा जागरण अभिवृद्धि गर्न सक्छौँ। त्यसै गरी निर्वाचन हुनुभन्दा पहिले हामीले सम्बन्धित मतदान केन्द्रमा गएर फोटोसहितको मतदाता परिचय पत्र बुझ्ने र मतदान कार्यको लागि ढुक्क हुने किसिमको वातावरण पनि हामी तयार गर्न सक्छौँ। अब हामी अर्को जाउँ, निर्वाचनको समयमा अथवा मतदान गर्ने कार्यको दिन हामी के गर्न सक्छौँ, हाम्रो भूमिका के हुने। विद्यार्थी भाइ बहिनीहरू, मतदान हुने दिन अथवा चाहिँ निर्वाचनको समयमा हामीले स्वयंसेवक भएर मतदाताहरूलाई लाइनमा बस्न लगाउने, लाइन मिलाउन लगाउने, अशक्त, असहाय, वृद्ध अपाङ्गहरूलाई हामीले प्राथमिकता दिएर मतदातालाई चाँडो मतदान गराउन सहयोग पुर्याउन सक्छौँ। त्यसै गरी कहीँ कतै विवाद वा झगडा हुने स्थिति देखिएमा मतदान अधिकृत प्रहरीलाई हामी खबर गरेर शान्ति सुरक्षा व्यवस्थापनमा पनि व्यवस्थापन गर्ने कार्यमा पनि हामी सहयोग गर्न सक्छौँ। अर्को छ, त्यसै गरी हामी निर्वाचनको समयमा मतदाताहरूलाई सही तरिकाले मतदान गर्नको लागि अनुरोध गर्न सक्छौँ। अर्को छ निर्वाचन पछि, तेस्रो चरणमा हामी निर्वाचन पछि हामीले हाम्रो सहयोग के हुने भन्ने विषयमा मैले यहाँ भन्न गइरहेको छु। निर्वाचन कार्य समाप्त भइसकेपछि अथवा मतदान कार्य समाप्त भइसकेपछि हामीले मतदान केन्द्रमा
प्रयोग भएका सामानहरूलाई ठिक ठाउँमा पुर्याउन र सरसफाइका लागि सहयोग गर्न सक्छौँ। त्यसै गरी आवश्यक परेको खण्डमा मतपेटिकाहरूलाई केन्द्रसम्म पुर्याउनको लागि हामीले सहयोग गर्न सक्छौँ। यसरी हामीले निर्वाचन कार्य हुनुभन्दा अगाडि, निर्वाचन कार्य हुने समयमा र निर्वाचन कार्य सम्पन्न भइसकेपछि गर्ने आफ्नो भूमिकाको बारेमा, कार्यहरूको बारेमा हामीले यहाँ छलफल गरौँ। विद्यार्थी भाइ बहिनीहरू, आशा छ तपाईँहरूले पनि निर्वाचन प्रक्रिया र निर्वाचन प्रक्रियामा हाम्रो भूमिका सम्बन्धी विषयवस्तुहरूको बारेमा प्रष्ट हुनुभयो होला। आगामी केही दिनमा, केही महिनापछि निर्वाचन हुने कार्यक्रम छ। नेपाल सरकारले निर्वाचन हुने घोषणा गरेको छ। सो निर्वाचन कार्यमा पनि यी र यस्तै प्रक्रिया हुने भएकाले यसैलाई मतदाता शिक्षा जस्तै मानि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो गाउँ, टोल, छर छिमेकमा पनि सहयोग गर्न सक्नु हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, समग्रमा भन्दाखेरि हामीले निर्वाचन प्रक्रियामा, निर्वाचन कार्य हुनु अगाडि, निर्वाचनको समयमा र निर्वाचन कार्य समाप्त भइसकेपछि खेल्ने भूमिकाहरू सम्बन्धी छलफल गऱ्यौँ र आजको छलफल अथवा को समय यही समाप्त भएकोले भाइ बहिनीहरू, तपाईँहरूले यस रेडियो शिक्षा कार्यक्रममा सक्रिय सहभागिताको लागि तपाईँहरूलाई धन्यवाद दिँदै आगामी हप्ता पुनः भेट्ने बाचा गर्दै आजलाई म बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन, धन्यवाद।